यज्ञ पुरुष भगवान को यज्ञ में स्थापित पूजित देवहरु को श्री महादेव शंभो। के भने शीतल चन्दन जस्तो तो गोपद सिंधु अनल शीतलाई। अनल अर्थात अग्नि, अग्नि पनि के हुन्छ शीतल हुन्छ। त्यस्तो परमात्माको कृपाले पंचवर्षीय ती क्षत्रिय पुत्र ध्रुवले परमात्माको साक्षात्कार गरे। ती ध्रुवको प्रसंग अनि अगाडि गएर राजा अंगको प्रसंग, राजा बेनको प्रसंग, त्यसपछि राजा पृथु। बेनको समयमा यस्तो प्रकारको स्थिति भएको थियो, पृथ्वीमा केही पनि औषधिहरू थिएनन्, पृथ्वीले लुप्त गरेकी थिए। वृक्षमा फल फल्दैन थिए, गाईहरूले दूध दिएका थिएनन्। किनकि राजा अधार्मिक भएपछि पृथ्वीले पनि कुनै सम्पत्ति वैभव आदि दिदिनन्, प्रजाहरूलाई पनि अति कष्ट हुन्छ। तो बेनको समयमा सबै अत्यन्त चिन्तित थिए। त्यसपछि गएर फेरि राजा पृथुको प्रसंग आयो। राजा पृथुको राज्यकालमा राजा पृथु भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। भगवानको कृपाले गर्दा पृथ्वीले पनि औषधि वनस्पतिहरू दिन थालिन्। वनस्पतिहरूमा फलहरू फल्न थाले, सबै व्यक्तिहरू स्वस्थ हुन थाले। सहकाल भयो, अनिकालको कुनै पनि नाम रहेन। किनकि यथा राजा तथा प्रजा, जस्ता राजा हुन्छन् त्यस्तै प्रकारका प्रजा। तो पृथु राजा यस्तो प्रकारको भक्त बन्नुभयो कि परमात्मालाई आफ्नो सर्वस्व समर्पित गरिदिनु। भगवान मेरो केही छैन, सबै हजुरको भनेर सर्वस्व समर्पित गरिदिसकेपछि परमात्माले पनि स्वीकार गर्नुभयो। ठिक छ, सर्वस्व मेरो हो, अब यो मेरो भयो, मैले तिमीलाई दिएँ, अब आजदेखि तिमीले के गर, यसको सुरक्षा गर, सुरक्षा गर्ने जिम्मेवारी तिम्रो भनेर पृथु राजालाई भगवानले के गरिदिनु भयो, सर्वस्वको सुरक्षा गर्ने जिम्मा प्रदान गर्नुभयो। अन्तिममा साधना तपस्या गर्दै गर्दै पृथु राजाले पनि परमात्माको साक्षात्कार गरेर यह लीला समापन गरेको प्रसंग हामीहरूले चतुर्थ स्कन्धसम्म हिजो श्रवण गर्यौं। अर्थात् सबै हामीहरूले यो चिन्तन गरौं, अनन्य भावले परमात्माको चिन्तन स्मरण गर्दै गयौं भने ठिक छ, पूर्व जन्मको प्रारब्ध कर्म अनुरूप हामीहरूले कष्ट भोग्न परे पनि जन्मान्तरमा गएर कुनै पनि कष्ट हुँदैन। त्यही भएर प्रयास गर्नु होला। जिह्वे सदैवं भज सुन्दराणि कृष्णस्य नामानि मनोहराणि समस्त भक्तार्ति विनाशनानि गोविंद दामोदर माधवेति। सदा सर्वदा यो जिउराले के गरोस्, जिह्वे सदैवं भज सुन्दराणि। जिउरालाई भन्नु होला, ए जिउरा तैँले अरू बारेमा केही नभन्, सदा सदा के गर, परमात्माको बारेमा भजन गर। भज सुन्दराणि, के हुन् त सुन्दर भन्दा कृष्णस्य नामानि मनोहराणि। कृष्णका ती नाम जसले के गर्छन्, मनलाई हरण गर्छन्, खिच्छन्। बाँसुरीको धुनले जसरी गोपिनीहरू आकृष्ट भएर दौडेका थिए, खान छोडेर पिउन छोडेर आफ्नो घरको कार्यलाई परित्याग गरेर, त्यस्तै प्रकारले यहाँ कृष्ण भगवानका नाम पनि के छन्, मनलाई हरण गर्ने। तिनै मनलाई हरण गर्ने भगवान श्री कृष्णका नाम सदा सर्वदा हे जिउरा तैँले के गर, उच्चारण गर। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बालाभिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। कान के को लागिरहेछन्,
विद्या सुन्नुको लागि। यस्तो विद्या सुन्नुहोस् जुन विद्या श्रवण गरिसकेपछि हामीलाई अरू कुनै पनि श्रवण गर्नको लागि बाँकी नरहोस्। जसलाई प्राप्त गरिसकेपछि अरू कुनै पनि वस्तु प्राप्त गर्नको लागि बाँकी नरहोस्। किनकि हामीहरूले त जानेका छैनौँ, अज्ञानको कारणले गर्दा जो काम लाग्ने चिज होइनन् तिनै सुनी सुनी हाम्रो बहुमूल्य समय यापन गरिरहेका हुन्छौँ। अनि त्यसपछि गएर के भयो, उही खेल्दै बितिगयो बाल्यावस्था, विषयतिर गयो तरुणावस्था, वृद्ध भएपछि केही गरिएन, तीर्थ पनि गरिएन, दान पनि गरिएन, जप पनि गरिएन। अहिले के गर्ने, 2 घन्टासम्म सिधा भएर बस्न पनि सकिँदैन, यी हातले माला पनि घुमाउँदैनन्। वृद्ध भएपछि चिन्ता लेला। वृद्ध भइसकेपछि के गर्ने, केवल चिन्ता लिनुभन्दा अरू कुनै पनि काम बाँकी छैन। त खेल्दै बितिगयो बाल्यावस्था, विषयतिर गयो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि की पर्सी, यही छ सहारा उस दिनको, भज नारायण। अरूको भजन नगरेर केही मिल्नेवाला छैन, तर व्यवहारमा छौँ हामीहरू, व्यवहार पनि निभाउनै पर्यो। तर धेरै व्यवहारमा नलाग्नु होला, व्यवहारबाट पनि फुर्सद निकालेर के गर्नु होला, परमात्मा को चिंतन स्मरण करने होला। किनकि जब तक जिंदगी रहेगी फुर्सत न होगी काम से, फुर्सत ऐसा निकाल लो प्रेम कर लो राम से। रामसँग प्रेम गर्नुभयो भने अन्तिम समयमा साथी हुन्छन्, नभए हुँदैनन्। त्यस्तै प्रकारले यहाँ पनि जिउरालाई के भन्नु होला, जिउ हे सदैवं भज सुन्दराणी कृष्णस्य नामानि मनोहराणी। मनलाई हरण गर्ने त छन् कृष्णका नाम, अरू के गर्छन्, न समस्त भक्तार्ति विनाशनानि, समस्त भक्तहरूको दुःखलाई नष्ट गर्ने। त्यो समस्त भक्तार्ति विनाशनानि गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे दामोदर, हे माधव भनेर भगवानका के गर्नु होला, नाम सदा सर्वदा लिनु होला। आपत्तिको समयमा परमात्माले जसरी द्रौपदीलाई सुरक्षा गर्नुभएको थियो, दुर्वासाका 10,000 अथवा 60,000 शिष्य मण्डली आउँदै गर्दा द्रौपदीलाई सुरक्षा गर्नुभएको थियो त्यो दुर्योधनको सभामा, त्यस्तै प्रकारले हामीहरूको पनि के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। तर विश्वासपूर्वक अनन्य भावले परमात्माको स्मरण गर्यौं भने। यस्ता यस्ता अनन्य भक्तहरूको चिन्तन भयो। अब यहाँ राजा परीक्षितले सुखदेवजीलाई प्रश्न गर्नुभएको छ, यी प्रियव्रत नाम गरेका राजा भगवानका अनन्य भक्त थिए, आत्मा राम थिए। उनी आत्मामा नै रमण गर्थे, संसारसँग उनलाई कुनै पनि केही पनि मतलब थिएन। केही मतलब नहुँदा नहुँदै पनि उनी गृहस्थ आश्रममा कसरी प्रवेश गरे, गृहस्थ आश्रममा कसरी गए, अनि यो राज्यको जिम्मेवारी उनले कसरी किन वहन गरे भनेर राजा परीक्षितले कसलाई सोध्नुभयो, सुखदेवजीलाई। प्रियव्रतो भागवत आत्मा रामः कथम मुने, गृहे रमतयन मूल कर्मबन्ध पराभव। स्वाभाविक रूपले बन्धनको कारण भएको यो सबैलाई हेरेर परीक्षण गर्दै जाँदा प्रियव्रत राजा नै योग्यलाई स्वयंभू मनुले के गर्दिनु भयो, जिम्मेवारी दिनु। किनकि उता एउटा दृष्टान्त छैन, पछि गएर दीर्घकालसम्म यसले चलाउँछ कि चलाउँदैन। यदि मनले प्रारम्भ गरेका हुन् भने देखाउनको लागि प्रारम्भ गरे। विघ्नै पुनः पुनरपि प्रतिहन्यमान प्रारभ्य चोत। वल्लभदास नाम गरेका कोही एकजना पिता हुनुहुन्थ्यो। वल्लभदास छोरा थिए, 3 भाइ, जसको ज्येष्ठ पुत्रको नाम थियो कृष्णगुप्त। जेठालाई दिने कि माइलालाई दिने कि कान्छालाई दिने कि भनेर उनले विचार गर्न थाले, चिन्तन गर्न थाले। अब एक दिन छोराहरूको अनि त्यो कृष्णगुप्तले सोचे, पिताजीले कोठो भर्न भन्नुभएको, यो वस्तु ल्याएर फाइदा हुन्छ भन्ने सोच। सारा कोठो भरिसकेपछि अनि पिताजीलाई बोलाए, पिताजी मैले। अनि वल्लभदास लौरो टेकेर
तिमीले राम्रो काम गर्यौ, अब यसलाई यहाँबाट निकाल। यो अहिले सस्तो पाइएको छ पिताजी यो कपास, किनकि यो अहिले भर्खरै कपास काट्ने समय भएको छ, पछि गएर यो महँगो हुन्छ, महँगो भएको बेलामा बजारमा लगेर बेचौँला, यति फाइदा हुन्छ भनिसकेपछि पिताजीले भन्नुभयो वल्लभदासजीले, ठिक छ यो हल पनि तिमीले अब खाली गरेर निकाल। त्यसलाई लगेर कहीँ गोदाममा लगेर उनले राखिसकेपछि अब कान्छा छोरालाई बोलाएर, कान्छा छोराको नाम थियो शिवकान्त, शिवकान्तलाई बोलाएर पिताजीले भन्नुभयो अब तिम्रो पालो। अब उनी पनि गए बजारतिर जाँदै गर्दा अब दसैँ सकिसक्यो, तिहार आउँदैछ नि त, दसैँ गयो, तिहार आउँदैछ। त तिहारको बेलामा बजारमा के बेचिएका हुन्छन्, बत्तीहरू, ज्योति बाल्नको लागि बत्तीहरू, राम्रा राम्रा दिया सुसज्जित बनाएर बजारमा राखेको उनले देखे। अनि उनले सोचे कि बुवाले के भन्नुभएको, कोठामा भरेर बाहिर निकाल्न भन्नुभएको होइन, निकालेर लगेर फेरि गोदाममा राख पनि भन्नुभएको होइन, पिताजीले यो भन्नुभएको छ कोठा भर्नु भन्नुभएको छ भनेर उनले सोचे। गएर राम्रो दियो किने, घिउ किने, बाती किने, अनि त्यसपछि गएर एउटा अत्यन्त सुगन्धित श्रीखण्ड चन्दनको सुगन्ध भएको यो कपुर अथवा अगरबत्ती, त्यो बत्ती किनेर ल्याएर अनि त्यसपछि त्यो कोठामा उनले दियो पनि बालिदिए, कपुर पनि जलाइदिसकेपछि पिताजीलाई बोलाए, पिताजी मैले कोठो हल भरिदिएँ, हजुर हेर्न आउनुहोस् भनेर बोलाइसकेपछि अनि त्यहाँ गएर पिताजीले वल्लभदासजीले हेर्नुभयो। हेर्दै गर्दा के देखियो, सुगन्धी पनि देखियो, प्रकाश पनि, सुगन्ध पनि आएको छ, प्रकाश पनि आएको छ, किनकि प्रकाशले पुरै कोठा भरिएको थियो। यो देखिसकेपछि अब त्यहाँ धेरै खर्च पनि भएन, 200-400 खर्च भएको होला, अरू त पुरै बच्यो। त्यो बचाएर त्यसपछि कोठालाई भरेको देखिसकेपछि वल्लभदासजीले पिताजीले सोच्नुभयो कि व्यवहार चलाउनको लागि, मेरो व्यापार चलाउनको लागि यो योग्य छ, यदि यसलाई जिम्मा दिनियो भनेदेखि यसले निरन्तर रूपमा यो व्यापारलाई अगाडि बढाउँछ भनेर वल्लभदासजीले के गर्नुभयो, आफ्ना कान्छा छोरालाई आफ्नो व्यापारको जिम्मा सौंपिदिनु भयो। जसरी उहाँ वल्लभदासजीले आफ्ना कान्छा छोरा शिवकान्तलाई त्यो प्रकाशले ल्याएर भरिदिइसकेपछि, प्रकाश भनेको के हो, ज्ञान, ज्ञान रूपी प्रकाशले यसले के गर्छ, आफ्नो अन्तःकरणलाई भर्छ, हाम्रो पितृ कुल खानदान परम्परालाई पनि यसले उद्धार गर्छ भन्ने थाहा पाएर त्यही शिवकान्त नाम गरेको कान्छा छोरालाई जिम्मेवारी जसरी दिनुभएको थियो, त्यस्तै यहाँ पनि स्वयम्भू मनुले के गर्नुभयो, सम्पूर्ण पुत्रहरूलाई परीक्षण गर्दै गर्दा अरू त्यति योग्य छैन भन्ने सोचेर प्रियव्रत नाम गरेका राजा विरक्त भए पनि, आत्मामा रमण गर्ने भए तापनि यिनले नै राज्यको यो कार्य राम्रोसँग चलाउन सक्छन् भनेर प्रियव्रत नाम गरेका राजालाई राज्य दिनुभएको हो भनेर सुखदेवजीले राजा परीक्षितको जो शङ्का थियो त्यो शङ्काको के गरिदिनु भयो, निवारण गरिदिनु भएको थियो। त्यस्तै अब यी प्रियव्रत नाम गरेका राजा यति योग्य, यति समर्थ थिए, उनले सोचे रात्रि हुन्छ, दिन हुन्छ, रात्रिको समयमा व्यक्तिहरू सबै सुत्छन्, सुतेर समय यापन गरिरहेका हुन्छन्, यो रात्रि हुनु ठिक होइन भनेर भगवान सूर्यको रथ जसरी चल्छ त्यस्तै प्रकारले आफूले पनि त्यस्तै प्रकारको रथ बनाएर भगवान सूर्यलाई अस्त हुनै दिएनन्। समझवेन रथेन ज्योतिर्मयेन रजनीमपि दिनं करिष्यामि इति सप्तकृत्वस्तरणिं अनुपर्यक्रामत द्वितीय इव पतंगः। दोस्रो सूर्यको जस्तो तेज भएका देदीप्यमान प्रकाशले युक्त भएका ती प्रियव्रत नाम गरेका राजाले यो रात्रिलाई पनि मैले दिन गराउँछु भनेर अर्को रथ लिएर के गरे, हिँडे। हिँड्दै गर्दा के भयो भन्नुहुन्छ भने रथ हिँड्दाखेरि रथका ती पाङ्ग्रा हुन्छ नि, पाङ्ग्रा, ती पाङ्ग्राहरू पृथ्वीमा धसियो भने के हुन्छ, कहीँ खाल्टो हुन्छ अनि कहीँ पहाड हुन्छ। जहाँ पाङ्ग्रो तल परो दबायो त्यसले के भयो, खाल्टो भयो, त्यसमा समुद्र बने। अनि माथि जहाँ आएको थियो त्यहाँबाट के बने, द्वीप बने। तो 7 प्रकारका द्वीपहरू जस्तो जम्बूद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौञ्च, शाक, पुष्कर, यी अनेक प्रकारका द्वीपहरू बने तिनै प्रियव्रत नाम गरेका राजाको रथको माध्यमले बने। अनि जहाँ जहाँ खाल्टो थियो त्यो खाल्टोमा के बने, समुद्र, कहीँ नुनेलो पानीको समुद्र बन्यो,
कहीँ उहुको रसको समुद्र बन्यो, कहीँ मदिराको पनि समुद्र बन्यो अरे, सोमरस मदिराको समुद्र बन्यो, अनि कहीँ घृत घिउको समुद्र बन्यो, कहीँ दुधको, अनि कहीँ गएर मोहीको। यी अनेक प्रकारका रसहरूले भरिएका यी समुद्र अनि द्वीपहरू प्रियव्रत नाम गरेका राजा, ती राजाको रथको माध्यमले अलग अलग प्रकारका बने। प्रियव्रत नाम गरेका राजाको चरित्रको निरूपण गरिसकेपछि अगाडि आघ्रेन्द्र नाम गरेका राजाको चरित्रको प्रसङ्ग आउँछ। अनि राजा नाभि र मेरुदेवीको माध्यमबाट उत्पन्न हुनुभएका राजा ऋषभदेव। तो ऋषभदेवको प्रसङ्ग यो पञ्चम स्कन्धमा गएर आउँछ। ती ऋषभदेव कस्ता हुनुहुन्थ्यो भने ज्ञानी हुनुहुन्थ्यो। यिनै ऋषभदेवलाई जैन दर्शन जैनीहरूले प्रथम तीर्थङ्कर मान्छ। जसरी हामीहरूले अगाडि प्रथम स्कन्धमा चर्चा गरेका थियौँ 24 अवतारको, त्यस्तै गरी जैनीहरूले पनि 24 तीर्थङ्कर, हामीले जस्तै अवतार भन्छौँ, भगवान भन्छौँ, उनीहरूले तीर्थङ्कर भन्छ। अरिहन्त परमात्मा भन्छ। अरि भनेको शत्रु, शत्रुलाई जसले हनन गर्छ त्यो चिन्तन गर्नुहोस्। त्यसको सामग्रीको बारेमा चिन्तन गर्ने, अनि यहाँ के छ भनेर यसो आँखा बन्द गरेर भित्रतिर हेर्ने हो नि के छ, हेर्न लायक चाहिँ छैन दिनुभएको। यसो हेर्न लायक बनाउनको लागि यदि छाला निकालेर हेर्ने हो भने, किनकि जस्ता सामग्रीबाट बनेको त्यस्तै त्यो दियो। केही दिनसम्म अन्न पानी नखाइ एउटा राजकुमार जङ्गलमा शिकार खेल्दै घरको अट्टालीमा एउटी कुनै युवतीले स्नान गरेर गए दिनभरि जङ्गलमा शिकार खेले, दर्शन पाइन्छ कि भन्ने इच्छाले राजकुमारले भन्दै थिए। तर अरू सहयोगीले भने होइन, हाम्रो यस्तो राज्यको नियम छैन, जुन बाटो आयो त्यो बाटो भन गर्नुपर्छ। के भयो भनेर सोध्दै गर्दा उनले केही पनि भनेनन्। धेरै व्यक्तिहरूले साथीहरूलाई पठाइदिइसकेपछि उनीहरू त्यहाँ पुगेर सोधे, हजुरकी कन्यालाई हाम्रो राजकुमारले मन पार्नु। अनि ती राजका मन्त्रीहरूले आएर ती व्यापारीसँग भनिसकेपछि उनले भने कि ठिक छ, अब हामीहरू, किनकि गर्दा बित्तिकै वैश्यले क्षत्रियलाई छोडी म हजुरको चिन्ताको कारण हो भनेपछि मैले के गरेँ, के भएर म चिन्ताको कारण भएँ? यस्तो यस्तो प्रस्ताव आएको छ, त्यो प्रस्तावलाई मैले हँ भनौँ कि नभनौँ मैले केही निर्णय गर्न सकेको छैन, यो मलाई चिन्ताको कारण हो भनिसकेपछि कन्याले भनिन्, हजुरको के विचार छ भन्नुहोस्, हाँ भन्ने विचार छ कि न भन्ने विचार छ, हजुरले जे भन्नुहुन्छ म त्यो माहौल मिलाइदिन्छु भनिसकेपछि ती व्यापारीले भने मलाई त ती राजकुमारसँग तिम्रो विवाह गर्ने विचार छैन, नभन्ने विचार छ भनिसकेपछि ती कन्याले भनिन्, हजुरले केही गर्नु पर्दैन पिताजी, हजुर बजारबाट आउँदै गर्दा के गर्नु होला, त्यो आयुर्वेदिक पसल वैद्यकामा गएर एउटा औषधि लिएर आउनु होला है, त्यो औषधि लिएर आउनु होला। अनि त्यसपछि औषधि ल्याउँदै गर्दा साथमा एउटा ठुलो घैँटो ल्याउनु होला, अनि अर्को एउटा सानो घैँटो ल्याउनु होला। अनि त्यो घैँटालाई घटलाई छोप्ने खाले सबैभन्दा राम्रो के हुन्छ, रेशमी हुन्छ कि सिल्क हुन्छ कि मलमल हुन्छ कि के हुन्छ, त राम्रो खाले कपडा लिएर आउनु होला, ताकि त्यो घटलाई के गरोस्, त्यो कपडाले पुरै छोपोस्। यस्तो प्रकारको लिएर आउनु होला भनिसकेपछि उनी व्यापारीले के गरे, बजारमा गएर औषधिको नाम जमाल घोटा के हो, त्यसलाई आयुर्वेदमा इच्छावेदी पनि भन्छन्। आयुर्वेदमा इच्छावेदी, त्यसले के काम गर्छ भन्नुहुन्छ भने, यदि कसैको पेट साफ भएको छैन, कब्जियत छ भने त्यो खाइदिनु होला, खाइदिइसकेपछि पुरै ठिकठाक गर्नेछ। अब फेरि डाक्टरहरूले के भन्छन् विचार गर्नु होला। औषधि खाने बेलामा त्यो के नियम छ भने, त्यो इच्छावेदी खाने बेलामा पहिला खाने बेलामा चिसो पानीसँग खानुभयो भने पानीसँग औषधि खानुहोस्, आधी पौने घन्टापछि हजुरको गडाङगुडुङ सुरु हुन्छ, गडाङगुडुङ सुरु भएपछि जानुहोस्, फेरि आउनुहोस्, पानी पिउनुहोस्, फेरि जानुहोस्, माने जबसम्म हजुरको पुरै पेट साफ हुँदैन तबसम्म खाँदै जानुहोस्। रोक्ने इच्छा भयो भनेदेखि 1 गिलास तातो पानी खाइदिनुहोस्, मन तातो पानी। यदि खाने बेलामा तातो पानीसँग खानुभएको छ भने पछि रोक्ने बेलामा चिसो पानीसँग औषधि खानु भएको छ भने रोक्ने बेलामा तातो पानी। अनि त्यो औषधि लिएर आउनु भनिसकेपछि उनले लिएर आएपछि उनले औषधि खाइन्। औषधि खाइसकेपछि त्यही गर्दै गइन्, मलमूत्र एउटा घैँटोमा फालिनन्, कतै जम्मा गरेर राखिन्। अनि त्यसपछि गएर सियान खकार थुक जति पनि हुन्छ त्यो सानो घैँटोमा जम्मा गर्दै राख्दै गरिन् उनले।
सारा जम्मा गर्दै राख्दै गरिसकेपछि एक दिन हजुरलाई मान्नुहोस् पखाला लाग्यो भने के स्थिति हुन्छ, 2-3 दिनसम्म त्यस्तै गरी उनले जाँदै गइन्, त्यो वस्तु जम्मा गर्दै गइन्। गइसकेपछि उनले भने पिताजी अब कन्यालाई हेर्नको लागि भनेर तिनलाई बोलाउनुहोस् भन्दा भनिसकेपछि अब राजकुमारको साथमा अरू पनि सहयोगी व्यक्ति आए हेर्नको लागि भने। आएर बसिसके तातो चिसो कुशल क्षेम सबै भयो। भइसकेपछि अब कन्या हेर्ने भन्ने बेला आयो। कन्या हेर्ने बेला आइसकेपछि तिनलाई बोलाइयो। अब यत्रो 3-4 दिनसम्म पुरै गएकी छन् अनि शरीर त केवल छाला र हड्डीभन्दा अरू केही छैन, पहेँलो भएको शरीर, रूप पनि परिवर्तित कुरूप भइसकेको छ। राजकुमारले हेर्दै गर्दा भन्छन् मैले यिनलाई होइन, मैले त उनलाई बोलाएको हुँ, जिनलाई मैले त्यो अट्टालीमा त्यो कौसीमा कपाल सुकाउँदै गर्दा देखेको थिएँ, तिनलाई बोलाएको। भनिसकेपछि उनले विश्वास दिलाइन्, राजकुमार हजुरले जसलाई देख्नु भएको थियो नि त्यो मै नै हुँ, मै यही शरीर। उनलाई विश्वास लागेन। विश्वास नलागिसकेपछि उनले सोधे ती त अत्यन्त सुन्दर थिइन्, यसमा त त्यति सुन्दरता छैन भन्दै गर्दा ती राजकुमारले अथवा ती वैश्यकी छोरीले भन्दैछिन् हजुरले त्यो सुन्दरता हेर्न चाहनुहुन्छ भने राजकुमार मैले त्यो सुन्दरतालाई कहीँ बाहिर फालेकी छैन, जम्मा गरेर राखेको छु, आउनुहोस्। त्यो सुन्दरतालाई मैले जम्मा गरेर राखेको छु, आउनुहोस् भनिसकेपछि लाएर के गरिन्, त्यो घैँटो खोलेर देखाइदिइसकेपछि अनि उनले त्यो सुन्दरता के गरे, हेरे यही हो ममा भएको सुन्दरता, त्यहाँ गएको छ, अरू कहीँ गएको छैन, यही हो भनिसकेपछि यति वैराग्य यति घृणा भयो त्यो साइडदेखि। अनि त्यहाँबाट ती राजकुमार फट्टै निक्लेर यहाँबाट नारायणघाट पुगेछन्। नारायणघाटबाट काठमाडौँतिर जान्छन् कि भनेको त आँपटारीबाट भित्रतिर छिरेछन्, भित्रतिर छिरेदेवाटतिर जानको लागि भनेर त्यहाँबाट फेरि फर्केर आए कि आएनन् थाहा छैन, त्यसरी तिनी गए। त्यस्तै प्रकारले यहाँ पनि मान्नुहोस् ऋषभदेवजीले आफ्ना पुत्रहरूलाई सम्झाउनुहुन्छ, पुत्र यो देहको मोहमा नपर, देहको मोहमा पऱ्यो भने तिमीहरू के हुन्छौ, फस्छौ। मुक्तिमिच्छसि चेत् तात विषयान विषवत्यज, दयार्जवं क्षमां शौचं सत्यं पीयूषवद् भज। हे तात, हे पुत्र, यदि तिमीहरूले सुख चाहन्छौ, मुक्ति चाहन्छौ भनेदेखि यी विषयलाई के गर्नु, विष झैँ परित्याग गर्नु। विषयान विषवत्यज, विषयलाई विष झैँ परित्याग गर्ने हो भने के लिने त भन्दा दयार्जवं क्षमां शौचं सत्यं पीयूषवद् भज। दया, सम्पूर्ण भूतहरूमाथि दया गर्नु। आर्जव भनेको सबैमा सरलता, वृद्ध बालकसँग भेटिए बालक बन्नु, युवासँग भेटिए युवा, अनि वृद्धसँग भेट भए वृद्ध बन्नु, अत्यन्त सरल भन्नु। दयार्जवं क्षमा, यदि कसैले गल्ती गरिहाल्यो भने त्यो गल्तीको के गरिदिनु, क्षमा गरिदिनु, किनकि क्षमा वीरस्य भूषणम, क्षमा के हो, वीर व्यक्तिको भूषण हो, सबैले सहन गर्न सक्दैन। तो दयार्जवं क्षमां शौचं सत्यं पीयूषवद् भज, सत्यलाई पीयूष चाहिँ अमृत चाहिँ भजन गर्नु, त्यो गर्यो भने तिमीहरूको के हुन्छ, कल्याण हुन्छ। बद्धो हि को यो विषयानुरागी, का वा विमुक्तिर्विषये विरक्ति, को वास्ति घोरो नरक स्वदेह, तृष्णाक्षय स्वर्गपदम किमस्ति। बन्धन के हो, अरू कुनै पनि बन्धन होइन, जो विषयमा अनुराग गर्छ, विषयमा अनुरक्त छ, त्यही के हो, बन्धन हो। मुक्ति के हो त भन्दा विषय विरक्ति, विषयहरूबाट विरक्त हुनु। अब यसमा एकदम गम्भीर वेदान्तको चिन्तन छ, धेरै चिन्तन गर्न त्यस्तै हो छैन, संक्षिप्त सङ्केत मात्रै। बद्धो हि को यो विषयानुरागी, का वा विमुक्तिर्विषये विरक्ति, विषयबाट जो विरक्त हुन्छ त्यही व्यक्तिको, त्यही भएर हेर्नुहोस् बहिर्वृत्ति सदा दुखी, अन्तर्वृत्ति सदा सुखी। घरमै बस्नुभयो भने सुख छ, हेर्नुहोस् बाहिर जानुभयो यात्रा गर्न, देश विदेश घुम्छु भन्नुभयो भने पक्कै पनि सुख छैन होला। यहाँ आएर केही देखाए पनि हाम्रा विदेशतिर गएका बन्धु बान्धवहरूलाई सोच्नु होला, यहाँ त आरामले कमसेकम ठकठाक गरेर यताउता बस्न पनि त पाइयो, वहाँ त बस्ने कुरा होइन, उभिन पनि पाइएन, काम गर्ने बेला त गरेको गरै गर्न पर्यो कि होइन। मेसिन पुरै यन्त्रवत क्रिया गर्नु पर्यो, यन्त्र बनेर। त्यस कारणले गर्दा बाहिर भनेको के अत्यन्त दुःख। त्यही भएर ज्योतिषीहरूसँग जानुभयो भने पनि विदेश जाने योग छ भनेर कहिले भन्नुहुन्छ ज्योतिषीहरूले थाहा छ, जहिले ग्रह गोचर बिग्रेका छन्। ग्रह गोचर बिग्रेको बेलामा बाहिर जाने योग छ भन्नुहुन्छ उहाँले। यदि ग्रह गोचर ठिकठाक छन् भने उहाँहरूले बाहिर जाने योग छ भन्नु नि, यो ख्याल गर्नु होला।
ते बद्धो हि को यो विषयानुरागी कावा विमुक्तिर विषय विरक्ति। अनि घोर नरक के हो भनेर ऋषभदेवका पुत्रहरूले सोध्दै गर्दा ऋषभजीले भन्नुभयो, पुत्र घोर नरक खोज्नलाई कहीँ जानु पर्दैन, स्वदेह आफ्नो देह आफ्नो शरीर नै के हो घोर नरक हो। तृष्णाक्षय स्वर्ग पदम किमस्ति, त्यो स्वर्ग के हो त भनेको तृष्णाबाट के हुनु रहित हुनु, त्यसलाई भनिन्छ स्वर्ग भनेर दिव्य उपदेश दिनुभयो। बाबु यदि गुरु पनि तिनी गुरु होइनन्, स्वजन पनि तिनीहरू स्वजन होइनन्, पिता पनि ती पिता होइनन्, माता पनि ती माता होइनन्, यदि आफ्नो स्वरूपको बारेमा यदि साक्षात्कार गराउँदैनन् भने सानो बच्चाको मोहमा परेर फेरि पछि गएर हिरण भएर जन्मेको प्रसङ्ग, अनि त्यसपछि गएर फेरि उनै आङ्गिरस गोत्रीय ब्राह्मण कुलमा गएर ब्राह्मण भएर जन्मेको जडभरत भएको प्रसङ्ग, त्यो पनि हजुरहरूले सबैले सुन्नुभएकै छ। अनि ती जडभरत जङ्गलमा स्वच्छन्द रूपमा घुमिरहेका थिए। घुम्दै गर्दा त्यहाँ अचानक रहुगण नाम गरेका राजासँग सिन्धु सौवीरपते अथ सिन्धु सौवीरपते रहुगणस्य व्रजत इक्षुमत्यास्तटे तत्कुलपतिना शिविकावाह पुरुषान् अन्वेषण समये दैवेनोपसादितः स द्विजवर उपलभ्य एष पिवा युवा संहननाङ्गो गोखरवद्धूरं बोढुम अलम इति। रहुगण नाम गरेका राजा कोही सत्सङ्गको लागि जाँदै थिए। पाल्कीमा बसेर पाल्की बोक्ने व्यक्तिहरू मध्येमा एउटा व्यक्ति कुनै बिरामी भइसकेपछि जङ्गलमा स्वच्छन्द रूपले घुम्दै गरेका यिनी जडभरतलाई देखेर उनीहरूले के गरे, ल्याएर बोक्न लगाइदिइसकेपछि जडभरतको यो नियम थियो कि जमिनमा हिँड्दै गर्दा पनि कहीँ किरा फट्याङ्ग्राहरू नमरुन् भनेर जमिन हेरेर हिँड्थे। यदि किराहरू कहीँ आयो भने फड्केर उनी हिँड्थे। त्यो फड्केर त्यसरी हिँड्ने क्रममा एक दिन के भयो, एक समयमा रहुगणको राजाको जो शिर थियो नि त्यो पाल्कीमा ठोक्कियो। ठोक्किसकेपछि तिमीहरूले अझ पनि पाल्की बोक्न सक्दैनौ, जानेका छैन भनेर गाली गर्दै गर्दा अन्य व्यक्तिहरूले के भने, हामी त ठिकै छौँ, भर्खरै पाल्की बोक्नलाई नियुक्त भएको व्यक्ति बिचरा दुब्लो पातलो छ, कमजोर छ, व्यङ्ग्य गरेका। जडभरती मस्त हुनुहुन्थ्यो। व्यङ्ग्य दुब्लो पातलो छ बिचरा, यसले बोक्न सकेको छैन, हिँड्न पनि सकेको छैन, त्यसको कारणले हो भनिसकेपछि राजा रहुगणले उनलाई भरतजीलाई खुब गाली गरे, सुनाउनु पर्ने खुब सुनाइसकेपछि अनि रहुगणले पनि भरतजीले भन्नुभयो अब यसलाई धेरै सुनाउन दिनु हुँदैन, यसको कल्याण गर्नुपर्छ भनेर उहाँले उपदेश दिनुभयो। त्वयोदितं व्यक्तम अभिप्रलब्धम भर्तुः समे स्याद यदि वीरभार गन्तुर्यदि स्यादधिगम्य मध्वा पिबेति रासो न विदां प्रवादः स्थौल्यं कार्श्यं व्याधय आधयश्च क्षुत्रिभयं कलिरिच्छा जरा च निद्रा रतिर्मन्युरहं मदशुचो देहेन जातस्य हिमेन सन्ति। राजन, हजुरले जो कुरा गर्नुभएको छ कि भोकका, प्यासका, शोकका, मोहका, जराका अनि मृत्युका कुराहरू यी सबै शरीरका, प्राणका अनि मनका। भन्नुहोस् त बुढो को हुन्छ? बुढो को हुन्छ? बुढो हुन्छ शरीर, अनि मर्छ को? मर्ने पनि शरीर हो। अनि भोक र प्यास कसलाई लाग्छ? एक कुरा जान्न पर्यो है। अब भोक र प्यास कसलाई लाग्छ भन्नुहोस् त? भोक र प्यास लाग्छ प्राणलाई। भोक र प्यास लाग्ने कसलाई हो? प्राणलाई। अनि शोक र मोह कसलाई हुन्छ? शोक र मोह हुन्छ मनलाई। प्राणस्य क्षुत्पिपास्य द्वे मनस शोक मोहकौ जरा मृत्यु शरीरस्य षडुर्मिरहित शिव। प्राणस्य क्षुत्पिपास्य द्वे, हामीले मलाई भोक लाग्यो भन्छ नि, मलाई लाग्दैन भोक। भोक कसलाई लाग्छ? प्राणलाई। प्यास पनि कसलाई लाग्छ? प्राणलाई। तो प्राणस्य क्षुत्पिपास्य द्वे, भोक र प्यास लाग्ने कसलाई? प्राणलाई। मनस शोक मोहकौ, शोक अनि मोह कसलाई हुन्छ? मनलाई। मनले शोक पनि गर्छ अनि मन मोहित पनि हुन्छ। जरा मृत्यु शरीरस्य,
जरा भनेको वृद्धता अनि मृत्यु कसको हुन्छ शरीरको। यी 6 प्रकारका के हुन् उर्मी हुन्, तरङ्ग हुन्। यी तरङ्गहरूबाट जो रहित हुन्छ त्यसलाई के भनिन्छ शिव। त्यसकारण राजन हजुरले मलाई त मोटो छस् इत्यादि इत्यादि भन्नुभएको छ। म मोटो छैन, मोटो भएको त शरीर हो। भोक प्यास मलाई पनि लाग्दैन, जरा मृत्यु मलाई पनि हुँदैन, शोक र मोह पनि मलाई हुँदैन। म त यो शरीर इन्द्रिय मन बुद्धिदेखि के हुँ अलग हुँ भनेर राजा रहुगणलाई भनिसकेपछि राजा रहुगण के भए झस्याङ्ग भए। ओहो मैले त्यो भारी बोक्ने अज्ञानी व्यक्ति भनेको यो त ज्ञानका कुरा यो गर्दैछ। को व्यक्ति हो लुकेर छिपेर अज्ञात रूपले हिँड्दै गरेको कोही ज्ञानी ऋषि महर्षि जस्तो मलाई लाग्दैछ भनेर राजा रहुगणले भनिसकेपछि अनि आएर अनेक प्रकारका प्रश्नहरू गर्नुभयो। यो संसार के हो भनेर भवाटवीको बारेमा पनि अनेक प्रकारका रहुगणका संशयहरूलाई राजा यता उसले जडभरतजीले के गरिदिनु भयो समाधान गर्नुभयो। घनघोर निलो गहिरो भवको दहदेखि कहाली नयो मनगो। घनघोर यो के छ निलो भव दह। हजुरहरू गोसाइकुण्ड जानुभएको छ? गोसाइकुण्ड पुग्नु भयो भने त्यो गोसाइकुण्डको अलिकति तल भैरव कुण्ड छ, त्यही माथिबाट देखिन्छ भैरव कुण्ड। त्यो भैरव कुण्ड अत्यन्त कालो डरलाग्दो देखिन्छ। जसरी त्यो भैरव कुण्ड अत्यन्त डरलाग्दो भयावह देखिन्छ त्यस्तै प्रकारले यो संसार पनि के हो भवाटवी भवरूपी यो अटवी जङ्गल अत्यन्त भयङ्कर छ। यहाँ व्यक्ति प्रवेश गरिसकेपछि यहाँबाट निक्लन के छ अत्यन्त गाह्रो छ भनेर रहुगणलाई जडभरतजीले सम्झाउनु भएको छ। को दीर्घ रोगो भव एव साधो किमौषधम तस्य विचार एव। रहुगण राजाले सोध्दै हुनुहुन्छ कि दीर्घ रोग कहिले पनि ठिक नहुने रोग के हो भनेर सोद्धा उहाँले उत्तर दिनुभयो भव एव। भव भनेको संसार, यो संसार नै के हो दीर्घ रोग। ठिक छ दीर्घ रोग हो, रोगको बारेमा जानकारी भयो भने त यसको औषधि पनि त डाक्टरहरूले पत्ता लगाउँछन्। यसको औषधि के हो त भन्दा उहाँले भन्नुभयो किम औषधम तस्य विचार एव। यसको विचार गर्नु चिन्तन गर्नु नै के हो यसको औषधि हो। योदेखि अतिरिक्त अरू केही पनि छैन। यसको बारेमा के गर्नु चिन्तन गर्नु भनेर यी अनेक प्रकारका शङ्काहरूको निवारण गर्दै गर्दै राजा रहुगणको मनको संशयलाई के गरिदिनु भयो उहाँले निवारण गरिसकेपछि अनि अगाडि गएर ठिक छ यो स्वर्ग भन्छन् नरक भन्छन् यी के हुन् वास्तविक छन् कि छैनन् कि के हो भनेर सोध्दै गर्दा नरका नाम भगवन् किम देश विशेषा अथवा बहिस्त्रिलोक्या आहो स्विद अन्तराल इति। स्वर्ग मर्त्य पाताल यिनी 3 लोकदेखि अतिरिक्त हो नरक भनेको अथवा कुनै यिनै मध्येको देश विशेष हो के हो भनेर सोध्दै गर्दा यहाँ ऋषि सुखदेवजीले के गर्नुभएको छ राजा परीक्षितलाई नरकको बारेमा पनि वर्णन गर्नुभएको छ। अब नरकका केवल नाम मात्रै सुन्नुहोस् है, को कहाँ कहाँ गइन्छ भन्ने कुरा अलग भयो। सायद प्रसङ्ग एक दिन चलेको थियो नि हजुरहरूलाई के गर्दा कहाँ कहाँ गइन्छ भनेर भुल्नुभयो कि याद छ? मैले यहीँ भने कि अन्यत्र भने कि मैले नि भुल्न थालेँ। कर्णे पुष्पम कटिसूत्रम तर्जन्याम दन्तधावनम एकहस्त प्रणामञ्च रौरवम नरकम व्रजेत। सायद आएको थियो होइन। कानमा फुल नलगाउनु होला कहिले पनि भुलेर, कानमा फुल लगाउनु भयो भने। अनि कटिसूत्रम सूत्र धागो बान्नु भयो भने, तर्जन्याम दन्तधावनम चोरौलाले नाक मान्नु भयो भने, अनि एक हस्त प्रणामम च एक हातले प्रणाम गर्नुभयो नमस्कार गर्नुभयो भने रौरव नाम गरेको नरकमा जानुपर्छ। त्यहाँ जानलाई त्यहाँबाट बच्नको लागि के गर्नु पर्यो यिनी कर्महरूबाट बस्नु पर्यो। ती नरकहरू कति छन् त भन्दा यहाँ विशेष गरी 28वटा नरकको नाम लिनुभएको छ, धेरै छन्। अब सबै पढ्न इच्छा भयो भनेदेखि हजुरहरूले गरुड पुराण पढ्नु होला, त्यहाँ प्रशस्त नरकका नामहरू आउँछन्। यहाँ तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असीपत्र वन, सुकरमुख, अन्धकूप, कृमिभोजन, संदंश, तप्तसूर्मी, वज्रकण्टक साल्मली, वैतरणी, पुयोद, प्राणरोध, विशसन, लालाभक्ष, सारमेयादन, अवीची अनि
अयः पान इत्यादि गरिएका के छन् यी नरकहरू। ती नरकहरूमा गएर सबैले आफू आफूले गरेको कर्म अनुरूप के गर्नुपर्ने हुन्छ, फल भोग गर्नुपर्ने हुन्छ भनेर यहाँ बताउनु भयो। अनि स्वर्गमा गएका व्यक्तिहरू पनि एउटा कुरा ख्याल गर्नु होला, स्वर्गमा गएका व्यक्तिहरू पनि सुख भोगेर आउने ठाउँ के हो, यही हो। अनि नरकमा गएका व्यक्तिहरू पनि दुःख भोगेर आउने ठाउँ, बिसाउने ठाउँ कुन हो, यही हो। तर यो चौतारी हो। यो चौतारीमा स्वर्गमा गएका व्यक्तिहरू पनि आउँछन् अनि नरकमा गएका व्यक्तिहरू पनि आउँछन्। अब स्वर्गमा गएर आएका व्यक्तिहरूका लक्षण कस्ता हुन्छन्, तिनीहरूलाई कसरी जान्ने, कसरी चिन्ने? अनि नरकमा गएर दुःख भोगेर आएका व्यक्तिहरूका शरीरमा कस्ता प्रकारका चिन्हहरू हुन्छन्, ती व्यक्तिहरूलाई कसरी चिन्ने, जान्ने भन्ने हजुरहरूको मनमा जिज्ञासा लाग्यो कि लागेन? लाग्यो? जान्न चाहनुहुन्छ? अब स्वर्गमा गएका व्यक्तिहरू, स्वर्गबाट आएका व्यक्तिहरूका पनि लक्षण शास्त्रमा छन् अनि नरकबाट आएका व्यक्तिहरूका पनि शास्त्रमा लक्षण छन्। अब मैले लक्षण मात्रै भनिदिन्छु, हजुरहरूले आफै बुझ्नु होला है मम भनेर। कताबाट आएको हो, माथिबाट आएको हो कि तलबाट आएको भनेर हजुरहरूले के गर्नु होला, आफै बुझ्नु होला। अब हामीहरूको बिचमा म एकछिनपछि ती लक्षणहरू भन्छु भर्खरै होइन, हामीहरूको बिचमा देवार्चनम, देवताको साधु सन्त महात्मा ब्राह्मणहरूको जसले के गर्छ, पूजा अर्चना गर्छ, तृप्त गर्छ भने पनि मान्नु होला यो व्यक्ति स्वर्गबाट आयो। देवार्चनम ब्राह्मण तर्पणञ्च, चारवटा लक्षण भयो नि। दान प्रसङ्ग, दान दिन पायो भने प्रसन्न हुन्छ। मधुराच वाणी, जसका वाणी के छन्, अत्यन्त मधुर छन्। देवार्चनम, देवताहरूको अर्चन गर्छ। अनि ब्राह्मण तर्पणञ्च, ब्राह्मणहरूलाई तृप्त गर्छ भने यो स्वर्गबाट आएको भन्ने कुरा जान्नु होला। अनि अब अर्को पनि सुन्ने हो, नरकबाट आएका व्यक्तिहरूका लक्षण कस्ता हुन्छन् त, अब आफूले जान्नु होला है। अत्यन्त कोप कटुका च वाणी, दरिद्रता च स्वजनेषु वैरम, नीच प्रसङ्ग कुलहीन सेवा, चिह्नानि देहे नरक स्थितानाम। अत्यन्त कोप भनेको साना साना कुराहरूलाई लिएर रिसाउँछ, एकदम साना साना कुराहरूलाई लिएर कुपित भइरहन्छ, रिसाइरहन्छ। त्यो रिसायो भने मान्नु होला त्यो यताबाट आएको भन्ने कुरा जान्नु होला। अत्यन्त कोप कटुका च वाणी, अनि बोल्छ कस्तो, बोल्यो कि पोल्यो, कटुका च वाणी, कटुवा बोल्छ। अत्यन्त कोप कटुका च वाणी, दरिद्रता च स्वजनेषु वैरम, दरिद्रता, दरिद्र भनेको को वा, दरिद्रो हि विशाल तृष्ण, भएर पनि मसँग केही पनि छैन भनेर भन्ने व्यक्तिको, नभएको व्यक्ति दरिद्र होइन, नभएकालाई गरिब भनिन्छ। भएर पनि मसँग केही छैन भन्यो भने त्यसलाई के मान्नु होला, दरिद्र। अत्यन्त कोप कटुका च वाणी, दरिद्रता च स्वजनेषु वैरम, दरिद्र स्वभाव छ। अनि स्वजनेषु वैरम, आफ्ना बन्धु बान्धव मित्रहरूसँग जहिले पनि वैरी, दुश्मनी गर्छ, शत्रुता गर्छ। अनि आफ्ना बन्धु बान्धवहरूसँग वैरी गर्यो, दुश्मनी गर्यो, शत्रुता गर्यो भने कोसँग व्यवहार गर्छ त? नीच प्रसङ्ग, आफूभन्दा नीच व्यक्तिहरूसँग उठ्ने बस्ने काम गर्छ। अनि कुलहीन सेवा, कुलबाट रहित भएका, वर्ण आश्रमबाट रहित भएका व्यक्तिहरूको सेवा गर्छ भने त्यस्ता व्यक्तिहरूलाई देखेर के जान्नु होला, यो नरकबाट आएको भन्ने कुरा जान्नु होला। जोसँग लक्षण छन् ती आफै बुझ्नु होला। अत्यन्त कोप कटुका च वाणी, दरिद्रता च स्वजनेषु वैरम, नीच प्रसङ्ग कुलहीन सेवा, चिह्नानि देहे नरक स्थितानाम। यस्तै प्रकारले एवं विधा नरका यमालये सन्ति शतश सहस्रश, तेषु सर्वेषु एव अधर्मवर्तिनो एक केचिद देहिनो हिता। अधर्मका अनुयायी, अधर्म गर्ने व्यक्तिहरू यहाँ त केवल 28-29वटा बताइए, यी के छन्, शतशः सहस्रश, सयौँ सय छन्, हजारौँ हजार छन्, यस्ता प्रकारका नरकहरू छन् भनेर सुकदेवजीले कसलाई बताउनु भयो, राजा परीक्षितलाई, ताकि ती नरकमा जान नपरोस्, त्यो नरकमा गएर कष्ट गर्न नपरोस्, सहन नपरोस्। त्यहाँ गएर के गर्नुपर्छ भन्ने पनि अलग अलग छन्। मदिरा पान गर्ने व्यक्ति कस्तो ठाउँमा जानुपर्छ, मांस भक्षण गर्ने व्यक्ति कस्तो ठाउँमा जानुपर्छ, कहाँ गएर चोरी गर्ने व्यक्ति
झुटो बोल्ने व्यक्ति कहाँ जानुपर्छ, ती सबै त्यहाँ लक्षणहरू बताइएका छन्, कहाँ कहाँ कसरी कसरी जाने भन्ने। अति भयभीत भएर व्यक्तिले त्यस्तो प्रकारको पाप कर्म नगर्ला, पाप कर्मबाट वियुक्त होला भन्नको लागि यो पञ्चम स्कन्धमा प्रियव्रत राजाको चरित्र, आग्नेन्द्र नाम गरेका राजाको चरित्र अनि राजा नाभिको चरित्र, त्यसपछि गएर ऋषभदेवको राज्य शासनको बारेमा चर्चा, ऋषभदेवले आफ्ना पुत्रहरूलाई विभिन्न प्रकारको उपदेश दिएको प्रसङ्ग अनि ऋषभदेवजीले आफ्नो देह परित्याग गरेको प्रसङ्ग अनि राजा भरतको चरित्र, भरत मृगको मोहमा परेर मृग बनेको चरित्र। त यहाँबाट के थाहा हुन्छ, हामीले जसको चिन्तन गर्छौँ त्यस्तै बन्छौँ। त अन्तिम समयमा भरतले पनि त्यो मृगको चिन्तन गर्दै गर्दै जाँदा के बन्नु पर्यो, मृग बन्नु। त्यही भएर सदा सर्वदा परमात्माको चिन्तन गर्दै गर्दै गयो भने अन्त्य नारायण स्मृति, अन्तिममा गएर नारायणको स्मरण भयो, स्मृति भयो भने कल्याण हुन्छ। त्यो भरतको चरित्र अनि भरत नै आङ्गिरस कुलमा ब्राह्मणको कुलमा जन्मेर जड भरत भएको प्रसङ्ग, जड भरतको राजा रहुगणसँग भेट भएको प्रसङ्ग, राजा भरतले रहुगणलाई उपदेश दिएको प्रसङ्ग, रहुगणका अनेक प्रकारका प्रश्न अनि भरतजीले दिएको समाधानको प्रसङ्ग अनि भवाटवी संसार रूपी यो जङ्गलको प्रसङ्ग, यी धेरै प्रसङ्गहरू अनि त्यसपछि गएर यी सूर्यका रथको कस्तो प्रकारको गति छ, खगोल भूगोल इत्यादिको बारेमा पनि यो पञ्चम स्कन्धमा धेरै चर्चा गरिएको छ। अनि विभिन्न प्रकारका ग्रहहरूको स्थिति गतिको बारेमा चर्चा, प्रह्लादको स्थिति समः प्रिय सुहृद ब्रह्मन भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथम दैत्यान अवधिदेवी समो यथा। अब राजा परीक्षितले सुखदेवीलाई सोध्नुभयो, भगवान त सबैको समान हुनुहुन्छ, समदर्शी हुनुहुन्छ भने देवताहरूको कार्य सम्पन्न गर्नको लागि यी दैत्यहरूको वध किन गर्नुभयो भनेर राजा परीक्षितले यता परम भक्त सुखदेव महर्षि सुखदेवीलाई प्रश्न गर्नुभएको छ। त्यही उत्तर दिँदै दिँदै यस्ता प्रकारका अनन्य भक्तहरूको चिन्तन गर्दै भगवानले राजा परीक्षितको यो प्रश्नको उत्तर सुखदेवजीले दिँदै हुनुहुन्छ। मार्ग वर्तित पादुका पशुपते रङ्गस्य कूर्चायते गण्डो साम्बु निषेचनं पुररिपोर दिव्याभिषेकायते किञ्चित् भक्षित मांसशेषकबलं दिव्योपहारायते भक्ति किं न करोत्यहो वनचरो भक्तावतंसायते। तो भक्तको यस्तो दिव्य प्रसङ्ग अब एकछिन हाम्रो पूज्य स्वामीजी महाराज गुरुजी महाराजको आगमन हुँदैछ, त्यसको लागि थोरै नाम सङ्कीर्तन गरौँ यो अवस्थामा। त्यसपछिबाट फेरि हामीहरूले अगाडिका प्रसङ्गहरू श्रवण गर्नेछौँ। एकछिन नाम सङ्कीर्तन। श्री कृष्ण गोविन्द हरे हरे मुरारी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी वीरनाथ नारायण वासुदेव। स्थानमा बसिनु होला। ओम नमो स्वरन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नमः कमलनमो नमस्ते जलसायिने नमस्ते केशवानंत वासुदेव नमोस्तुते। कृतौ वंदे भगवन्तौ पुनः पुनः ईश्वरो गुरुरात्मेति दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वर गुरुः शिवो भवाय च नमः। शंकर पितुर्भाई धामवे दिवः सदा
बृहति वितिष्ठस आत्वेकं वर्तते तमः सद्गुरुदेव भगवान को, स्वामी जी महाराज को पुष्पांजलि करो। हरि ओम। सानि धर्माणि प्रथमान्यासन्ताः पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर। श्री गुरुचरणकमलेभ्यो नमः। मंत्र पुष्पांजलिं समर्पयामः। बोलो सच्चिदानंद भगवान को, सद्गुरुदेव को, ब्रह्मलिन गुरुजी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, भक्त सनातन धर्म को। ओम नमः पार्वती। हर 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 महादेव शंभो। विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ क्षान्तिः क्षान्तिः क्षान्तिः। बोल सच्चिदानंद भगवान को, यज्ञ पुरुष भगवान को, सत्य सनातन वैदिक धर्म को। देवादाय हर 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 महादेव शंभो। तेतेर्सु सज्जन महानुभावहरू, लामिछाने परिवारद्वारा आयोजित श्रीमद् भागवत सप्ताह यज्ञमा यहाँहरू श्रोता मुद्रामा रहनु भएको छ। अनुष्ठान विधिपूर्वक अगाडि बढिरहेको छ। यस यज्ञका मूल आचार्यको रूपमा घरका आचार्य विद्वान शोभाकर गौतमजी रहेको मलाई जानकारी हुन आएको छ। मुख्य वक्ताको रूपमा चतुर्थ आश्रममा प्रवेश गरिसकेका परमानन्दीय परम्पराका योग्य महात्मा डाक्टर स्वामी विमलानन्द सरस्वतीजी, जसद्वारा तपाईहरूले सुखशास्त्र श्रवण गरिरहनु भएको छ।
अन्य आचार्य उपाचार्यहरू योग्य निष्ठावान रहेको मैले बुझेको छु। श्रीमद् भागवत परमहंस संहिता हो। श्रीमद् भागवत साप्ताहिक रूपले मात्र नसुनेर घरमा पुस्तक राखेर पढ्ने बानी पनि गर्नुपर्छ सबैले। सप्ताहको रूपमा अमुक व्यक्तिका निमन्त्रणामा गएर सुनिएको कथाले वा आफूले मात्रै 7 दिन सुनेकाले अलि भेट्दैन, भ्याउँदैन। श्रीमद् भागवत यस्तो ग्रन्थ हो, ब्रह्मचारीहरूले पनि यसलाई स्वाध्यायको रूपमा अगाडि बढाउँछन्। साधु सन्यासीहरूको त यो मूल धन नै हो। हाम्रो परम्परा अनुसार गृहस्थाश्रमीहरूले पनि कर्मवश अशुभ योनिमा गएका पूर्वज अर्थात् पितृहरूले श्रीमद् भागवतको माध्यमले शुभ गति प्राप्त गर्दछन् भन्ने मान्यता छ। यही मान्यता लिएर प्राय गृहस्थहरूले सप्ताह लगाउने गर्नुहुन्छ। यो हाम्रो परम्परा छ। राजर्षि परीक्षितले 7औं दिनमा भागवत श्रवण गरेर मोक्ष गति प्राप्त गरेको राजा परीक्षितलाई कृतार्थ बनाएको, तृप्ति बनाएको ग्रन्थ भागवत हो। भागवतले पितृहरूको मात्रै उद्धार होइन, अहिले पनि स्वाध्यायका रूपमा पढ्ने, पढाउने, अध्ययन गर्ने, स्वाध्याय गर्ने स्वाध्यायीहरूको अहिले नै कल्याण गर्छ। सम्यक्तया भागवतलाई पढियो, सुनियो भने यदि भुलवश कर्ममा त्रुटि भएको रहेछ भने ती कर्महरू सुध्रिन्छन्। भुलवश भएका जो त्रुटिहरू छन् ती त्रुटिहरूलाई सुधार्न सकिन्छ। जानी जानी पाप गर्यो भने वज्रले पो भविष्यति हुन्छ, त्यसको प्रायश्चित्त छैन। भारतवर्ष, भरतखण्ड, जम्बूद्वीप, आर्यवर्त क्षेत्रमा मनुष्यको जस्तो उच्च कोटिको शरीर लिएर जन्मेका छौँ। यो रत्न हो, यो हीरा हो, यो मोती हो, यसको मूल्य छैन। अहो अमीसाम किमकारी शोभनाम भनेर पञ्चम स्कन्धमा देवताहरूले भारतवर्षको र मनुष्यका शरीरको ठुलो प्रशंसा गरेका छन्। हामी त स्वर्गमा जन्मेका छौँ, हाम्रो नाम देवता हो, सीमित घेराभित्र बाँधिएर बसेका छौँ। यहाँबाट हामीले मोक्ष गति अर्थात् परम प्रेमास्पद परमात्मालाई जान्न बुझ्न सक्दैनौँ। जन्म मृत्यु जरा व्याधिको यो लगतलाई हामीले काट्न सक्दैनौँ। यो जन्म मृत्यु जरा व्याधिको लगतलाई काट्नको लागि भारतवर्ष, भरतखण्ड, आर्यवर्त क्षेत्रमा मनुष्यकै शरीर चाहिन्छ। हे मनुष्य हो, त्यस्तो शरीर लिएर आउने तिमीहरू पुण्यात्मा हौ, अमलात्मा हौ, विमलात्मा हौ भनेर प्रशंसा गरेका छन्। र यस्तो मानव शरीरद्वारा श्रीमद् भागवत जस्ता ग्रन्थहरू पढ्दै, सुन्दै, कर्महरू परिमार्जित गर्दै संसारबाट माथि उठ्दै उठ्दै जसले आमाको गर्भमा रक्षा गर्यो, अन्न पानी दिएर अहिले जसले रक्षा गरिरहेको छ, खाएको अन्न पचाइदिएर शरीरमा सारा रसहरू प्रदान गरेको छ, त्यस्तो परमात्मालाई हामीले जान्नुपर्छ। त्यो परमात्मालाई बुझेर जानुपर्छ। संसारबाट यसरी जानु छ, फेरि नफर्कने किसिमले जानु छ।
नफर्कने किसिमले जानको लागि प्रभुसँग सम्बन्ध उपस्थापित हुनुपर्छ, नातो जोड्नुपर्छ। संसारको नातो त धेरै जोडिएको छ, अहिलेसम्म जोडियो। सांसारिक नाता जोडेका कसैका 30 वर्ष, 25 वर्ष, 40, 50, 60, 70, 80, 100 वर्ष पुगे होलान्। सांसारिक नाता र सांसारिक राज्य प्राप्त गरे, शौखिन वस्तु पद पदार्थ प्राप्त गरे, 84 व्यञ्जन प्राप्त गरे, अन्तिममा अभिमान आयो। सम्पत्ति कमाएर तिमीले अभिमान नगर, दम्भ नगर, विद्या पढेको छु भनेर गर्व नगर, मसँग जति चाहियो त्यति वैभव छ भनेर गर्व नगर। एक सेकन्डमा कहाँ जान्छ, एक चुड्कीमा कहाँ जान्छ थाहा छैन, संयमी भएर बस। फलेको वृक्ष जसरी नुकेको हुन्छ, पढेको व्यक्ति त्यस्तै नुग्नुपर्छ। सम्पत्ति कमाएको व्यक्ति निराभिमानी हुनुपर्छ। असल कुलमा जन्मेको व्यक्ति असाध्य निहुरिनुपर्छ। बाणीमा मिठास, सत्यम ब्रियात, प्रियम ब्रियात, न ब्रियात सत्यम प्रिय। महाभारतले भन्छ सत्य बोल, प्रिय बोल, अप्रिय कदापि नबोल, अरूको अपमान नगर। एकजना व्यक्तिको तिमीले अपमान गर्यौ भने तिम्रो अपमान गर्नका लागि 100 जना तिम्रा पछाडि रहेका हुन्छ। महाभारतले यही नीति निर्देशन गर्छ। देवराज इन्द्रले गुरु बृहस्पति आउँदाखेरि उठेर अपमान गरे। भयभरको सम्पत्ति पूर्णतया नष्टभ्रष्ट हुने सम्भावना देखियो। दानवहरू जाइ लागे। परमात्माका शरणमा गए, भगवान नारायणको शरणमा। विश्वरूपलाई गुरु आचार्य स्थापना गरेर फेरि राज्यलाई संरक्षण गरे। कवच सुनाए, कवच पाठ गर। हाम्रो कवच भनेको पूजा हो, पाठ हो, देवताको स्मरण हो। यो कवच लगाइरहनुपर्छ। युद्ध मैदानमा जाने जो योद्धा छ त्यसले कवच नलगाइकन युद्ध मैदानमा गयो भने परपक्षद्वारा मारिन्छ, बच्न सक्दैन, सफल कुशलपूर्वक त्यो फर्किँदैन। त्यस्तै हामी सबै सृष्टिमा आएका छौँ। पूजा रूपी कवचद्वारा, मन्त्रको जप रूपी कवचद्वारा सुरक्षित भऊ तिमी। मन्त्र नजपिकन गृहस्थहरूले भोजन गर्नु हुँदैन। योग्य पुरुषबाट दीक्षा मन्त्र सुन। ब्राह्मणहरूले व्रतबन्ध गरेर गायत्री सुनेका हुन्छ। गायत्री मन्त्र नभुल। गायत्री मन्त्र भनेको कवच हो। कवचले तिम्रो संरक्षण गर्दछ। दीक्षा मन्त्र हुन्छन् योग्य व्यक्ति, योग्य पुरुषबाट तिमीले दीक्षा मन्त्र सुनेर कमसे कम 108 पटक परमात्माको नाम जप। 108 पटक जपिएका नाम कवचको रूपमा रहेका हुन्छ। तिमी सुरक्षित हुन्छौ। प्रभु सम्बन्ध उपस्थापित गर्छ मन्त्रले। तीर्थ व्रत दान पुण्य गर, त्यो कवच हो। त्यसैद्वारा सुरक्षित हुन्छौ, नभए सुरक्षित हुँदैनौ। खान्छौ, हाँस्छौ, केही समय बोल्छौ, परिचय दिन्छौ। आयो ट्याप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकिएर पदमा, त्यो बिन्ती मान्दैन। त्यो कुन दिन आउँछ, ट्याप्प टिपेर लिएर जान्छ। त्यस बेलामा नाता गोता, इष्टमित्र, कुल कुटुम्ब कसैको केही लाग्दैन। विनाशशील संसारमा जन्मेका व्यक्तिले अविनाशी स्वरूप परमात्माको उपासना गर्नुपर्छ। यो सङ्केत इन्द्र र गुरुको सम्बन्ध छ। गुरुको अपमान गर्दा बित्तिकै ठुलो श्री सम्पत्ति नाश भयो। फेरि आचार्य वर्ण गरिसकेपछि सम्पत्ति यथास्थितिमा रह्यो। धर्म, संस्कृति, संस्कार, मर्यादा, परम्पराको तिमीले अपमान गर्न पाउँदैनौ। गरौँ अपमान गर्दा बित्तिकै तिमीले ठुलो क्षति, नोक्सान, हानि सहन गर्नुपर्छ। त्यहाँबाट थाहा हुन्छ। यज्ञको विधि तिमीले विधिपूर्वक गर्नुपर्छ। जब जानेर गर, पूजा जानेर गर, यज्ञ जानेर गर,
बाबुबाजेले गर्थे भनेर त्यतिको आधारमा मात्रै नगर। मन्त्र भनेको के हो, पञ्चाक्षरी के हो, द्वादशाक्षरी के हो, माला कसरी जप्ने हो, माला र परमात्माको सम्बन्ध कस्तो छ, मूर्ति र मन्त्रको मालाको सम्बन्ध कस्तो छ, उपास्य देव र उपासकको सम्बन्ध कस्तो छ, जानेर गर। यदि नजानिकन गर्यो भने नोक्सान हुन्छ, क्षति हुन्छ, उल्टो फल फल्छ भन्ने यो सन्दर्भ प्रस्तुत गर्नको लागि वृत्रासुरको सन्दर्भ आयो। ऋषि त्वष्टाले इन्द्र जस्तो शत्रुलाई नाश गर्ने मैले छोरो जन्माउँछु। त्रिशिराको वध भइसकेपछि, एक पुत्रको नाश भइसकेपछि मेरो पुत्रको नाश गर्ने अर्को शत्रुलाई जन्माउँछु भनेर अग्निमा आहुति दिँदा इन्द्र शत्रु विवर्धस्व सुहा गर्दा विधि वाक्यमा त्रुटि हुन्छ। त्रुटि हुँदा इन्द्रलाई मार्ने शत्रु उत्पत्ति होस् यज्ञ कुण्डबाट भन्दै गर्दा शत्रुले मार्ने अर्थात् इन्द्रले मार्ने छोरो जन्मोस् भन्ने यस्तो उल्टो अर्थ भयो। त्यही भएर इन्द्रद्वारा मृत्यु हुने वृत्रासुरको जन्म भयो, वृत्रासुरको मृत्यु भयो। इन्द्रले आफ्नो स्थितिमा रहेर काम कर्महरू गरे। यसरी यज्ञ यागादि गर्दा विधि युक्त गर्नुपर्छ, विधि रहित गर्न पाइँदैन भन्ने सन्दर्भ पनि त्यहीँनिर षष्ठ स्कन्धमै आएको छ। भगवान नामको प्रभावको सन्दर्भमा पनि अजामिलको सन्दर्भ षष्ठ स्कन्धमै आएको छ। प्रारब्धले जे जे दिन्छ आफूले कर्म जस्तो गर्यो त्यो कर्म प्रारब्धको रूपमा अधिष्ठित भएको छ। धेरै बल नगर भन्नको लागि वृत्रासुरको पूर्वजन्मको चरित्र चित्रकेतु राजाको चरित्र आयो। चित्रकेतुका कही रानी, एक रानीमा छोरो जन्मे, अन्य रानीहरूलाई डाहा हुन्छ। अब हामी रानीका राजाका अपमानित पत्नी हुने भयौँ। अब बराबर हुनको लागि के गर्नुपर्छ, एउटा छोरो जन्मेको छ त्यसैलाई विष खुवाइदिएर त्यसको मृत्यु भयो भने हामी बराबर हुन्छौँ भन्ने भावना गर्छन् रानी, अन्य रानीहरूले। कुलमा एउटा सन्तान जन्म्यो यसैद्वारा हामी कृतार्थ हुन्छौँ भनेर प्रारब्धलाई उनीहरूले सम्झन सकेनन्। परमात्माको प्रसाद वरदान हो भन्ने सम्झन सकेनन्। पुत्रको मृत्यु हुन्छ अनि त्यसपछि अन्य रानीहरूलाई सन्तुष्टि मिल्छ। दुष्टको स्वभाव यस्तो हुन्छ, यो दुष्टको स्वभाव। अर्काको बिग्रेर आफ्नो सप्रोस् भन्ने भावना तपाईँमा आउनुभयो भने त्यो दुष्टै स्वभाव। मैले भर्खरै सुन्दै थिएँ वक्ताबाट स्वर्गबाट आएका व्यक्तिका चिन्ह, नरकबाट वा अशुभ गतिबाट आएका व्यक्तिका अहिले भर्खरै शरीरमा चिन्ह र व्यवहारमा चिन्ह, बोली भाषा शैलीमा चिन्हहरू चिन्हित हुन्छन् भन्ने कुरा तपाईँहरूले सुनिसक्नुभयो। त्यसले ती रानीहरू पनि सुखी हुन सकेनन्। ऋषि अङ्गिराले तिम्रो प्रारब्धमा छैन, प्रारब्धमा नभएको चिज नमाग, तिमीले हरिभजन गर, परमात्माको उपासना गर। सबैको पिता माता बन्धु बान्धव प्रभु हुनुहुन्छ। प्रभुले दिनुभयो हात थाप, दिनु भएन सन्तुष्टि बन, कर्म गर, कर्ममा प्रमादी नबन। म मनुष्य हुँ, के खाने के नखाने, मेरो बोली भाषा कस्तो, मेरा कर्म विचारहरू के कस्ता हुनुपर्छ भन्ने स्वयंले विचार चिन्तन गरेर यो यात्रालाई सम्यकतया अगाडि बढाऊ। यो नीति निर्देशन गर्नको लागि राजा चित्रकेतुको सन्दर्भ प्रस्तुत हुँदै हुँदै षष्ठ स्कन्ध समाप्ति भएर सप्तम स्कन्ध यहाँ प्रारम्भ भएको छ। सप्तम स्कन्ध प्रह्लादको चरित्र सबैलाई कण्ठस्थ छ। प्रह्लादलाई सबैले जान्नुहुन्छ। युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ, भगवान केवल देवताका मात्र पक्षपाती भए जस्तो देखिन्छ। देवताको आडमा रहेर दानवहरूको वध गरेको वा अपमान गरेको देखिन्छ। त्यस्तै नै हो भने देव दानव मानव पशु पक्षी कीट पतङ्ग परमात्माका एकै सन्तति हुन्। यसरी कसैको पक्षपाती बन्नु राम्रो कुरा होइन। यो सन्दर्भ उठाउँदै गर्दा देवर्षि नारदले त्यस्तो होइन, भक्त प्रह्लाद असुर कुलमा जन्मेका हुन्।
देव दानव मानव कसैको पनि पक्षपाती परमात्मा हुनुहुन्न, गुणको पक्षपाती हुनुहुन्छ, भजन भक्तिको पक्षपाती हुनुहुन्छ। भगवानको सन्दर्भमा यो उच्च, यो नीच, यो चोखो, यो जुठो, यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र, यो स्त्री, यो पुरुष, यो धनी, यो गरिब परमात्मामा हुँदैन, यो त व्यक्ति जीवमा हुन्छ। परमात्मा समदर्शी हुनुहुन्छ, चाहे स्त्री चाहे पुरुष, चाहे उच्च कुलमा जन्मेको चाहे पठित चाहे अपठित, त्योसँग कुनै सम्बन्ध छैन। परमात्माको सम्बन्ध उसको भक्ति कस्तो छ, उसको हृदय कस्तो छ, उसका कर्म रेखा कस्ता छन्, त्योसँग मात्र परमात्मा प्रभुको सम्बन्ध रहन्छ, अरूसँग सम्बन्ध रहँदैन। परमात्माले देवताको मात्र पक्ष होइन, असुर दानवको पनि पक्ष लिनुहुन्छ यदि गुण छन् भनेर यो सन्दर्भलाई प्रस्तुत गर्नको लागि प्रहलाद हिरण्यकशिपुको सन्दर्भ सप्तम स्कन्धमा आएको छ। दिति र अदितिका सन्तानले यो सारा लोकहरूलाई परिपूर्ण गरेको छ। यी प्राय गृहस्थ आश्रममा घट्ने घटनाहरू प्रस्तुत छन्। हिरण्यकशिपुले भगवान नारायणको विद्वेष गर्छ, यो पनि तपाईँले सुन्नुभएको छ। नारायणको विद्वेषी हिरण्यकशिपु, तर तिनको कुलमा प्रहलादको जन्म हुन्छ। त्यस्ता भगवानको विद्वेषीका गर्भबाट कसरी यो प्रहलाद जस्तो भक्त जन्मियो भन्ने सन्दर्भ आउन सक्छ, ख्याल गर्नुहोला सबैले। हिरण्यकशिपुको चरित्र त्यस्तो भए तापनि, भावना त्यस्ता भए तापनि कयाधु भक्तिनी थिइन्, ख्याल गर्नुहोला। तपाईँहरू सबै गृहस्थ हुनुहुन्छ, कसैले प्रमाद नगर्नुहोला। 4 आश्रम मध्येमा गृहस्थ आश्रम सुन्दर, सभ्य, शिष्ट र गौरवपूर्ण हुनुपर्छ है। तपाईँहरूका गर्भबाट जन्मेका व्यक्ति नै ब्रह्मचारी बन्छन्, सन्यासी बन्छन्, वानप्रस्थ बन्छन्। गृहस्थीको गर्भबाटै भगवानले अवतार धारण गर्नुहुन्छ। तपाईँ चान्ने चुन्ने व्यक्ति होइन। अब यो भाँडालाई कस्तो बनाएर राख्नुहुन्छ, गृहस्थ आश्रमलाई कस्तो बनाएर राख्नुहुन्छ, यो तपाईँहरूको जिम्मामा हो। राजा दशरथ, कौशल्य गृहस्थ, गर्भबाट राम जन्मिनुभयो, आँगनमा मर्यादा पुरुषोत्तम राम खेल्नुभयो। वसुदेव देवकी गृहस्थ, जसका आँगनमा, जसका काखमा भगवान योगेश्वर श्री कृष्ण अवतरित हुनुभयो। बडे बडे ऋषि मुनि महर्षिहरू सबै गृहस्थका गर्भबाट जन्मेका छन्। कस्ता गृहस्थ होलान्, कति भाग्यशाली गृहस्थ होलान्। आज दुःख लाग्छ, गृहस्थ आश्रमका सन्तानहरू बाणीमा मिठास छैन, कर्म शुद्ध देखिँदैन, शिरमा हेरो टुप्पी छैन, गलामा हेरो यही यज्ञ पवित्र छैन, निधारमा हेरो टीका तिलक छैन, 16 श्राद्ध आउँछ, मातापिताको श्राद्ध गर्ने बेलामा गृहस्थले मुण्डन गरेको देखिँदैन। गृहस्थको घरमा न शङ्ख बज्छ न घण्ट बज्छ। बिहानै उठे, राति 12 बजेसम्म टिभी हेरे, 8 बजे उठे, खानी नखानी खाए, पञ्चाङ्ग देवताको पूजा छैन, मन्त्रको जप छैन, आहार शुद्धौ सप्त शुद्धि, सप्त शुद्धौ ध्रुवा स्मृति, ध्रुवा स्मृतौ जीवन मुक्ति। शास्त्रले बचाउँछ, बाबु आहार शुद्ध गर। आहार शुद्ध भयो भने विचार शुद्धि हुन्छ। मन बुद्धि चित्त अहङ्कारका चर्चा आउँछन्। मन पवित्र बनाऊ, बुद्धि पवित्र बनाऊ, चित्त पवित्र बनाऊ, अहङ्कार असाध्य पवित्र बनाऊ, जीवन देवताको एउटा मन्दिर जस्तो बनाऊ र राम्रो हुन्छ। कसाई खाना जस्तो नबनाऊ। आहार शुद्धि गर, विचार शुद्धि गर, चिन्तन शुद्धि गर, धर्मका उपासक बन। हित्वात्म पापम गृह मन्दकोपम, हित्वात्म पातम गृह मन्दकोपम, वनम गतो यद्धरिमाश्रयेत।
गृहस्थ आश्रम रूपी एउटा अन्धको बाहिरपट्टि त देख्न सक्दैन, बिचरा त्यहीँ बस्यो, त्यहीँको चिन्तन, त्यहीँको मनन, त्यहीँ आज खायो, भोलि खायो, पर्सि खायो, त्यहीँका चर्चा परिचर्चा गरेर आयु जति व्यतीत भएकोले गृह अन्धकूप भनेर भनिन्छ। त्यसलाई परित्याग गरेर वनम गतो यद हरिमाश्रयेत, जङ्गलमा जाओस्, हरि परमात्माको आश्रय लियोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव भनेर यसरी मन्त्रको जप, परमात्माको उपासना गर्नु, यसैमा हित छ, यसैमा कल्याण छ भन्ने कुरा यही पढेर आए भगवान्। हिरण्यकश्यपलाई रिस उठ्छ। त्यसपछि ठिकै छ, बच्चा हो भनेर छोडिदिन्छन्। अर्को दिन फेरि घरमा आयो, बाबु आज के पाठ पढेर आयो? आज त 9 कक्षा पढेर आएँ भने। एक दिनमा 9 क्लास पढेर आयो अरे, 9 कक्षा पास गरेर आएँ भन्छन् हात उठाएर, बडा प्रसन्न चेहरामा साथमा। 9 कक्षा, कति 9 कक्षा, कस्तो कस्तो कक्षा पढ्यौ? सर्वणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम। परमात्माका दिव्य कमनीय कृतिको श्रवण गर्नु, कमनीय कृतिको गान गर्नु, स्मरण गर्नु, पाउको सेवन गर्नु, पूजा अर्चना गरिरहनु, वन्दना गर्नु, सेव्य सेवक भाव सम्बन्ध उपस्थापित गर्नु, अनि परमात्मा मेरो बन्धु हुनुहुन्छ, सखा हुनुहुन्छ, यो भावना गर्दै अनि अन्त्यमा आत्मनिवेदनम, आफूलाई लगाएर पूर्णतया समर्पण गरिदिनु। अब सौंपदिया इस जीवन का भार तुम्हारे हाथों में भने जस्तो आत्मालाई समर्पण गर्नु। यही 9 कक्षा पढेर आए। यस्तै यस्तै भन्दै जान्छन्। त्यसपछि गुरुहरूलाई लान्छन लगाउँछ हिरण्यकश्यपले, हामीले यस्तो पढाइ सिकाएका छैनौँ। गुरुहरूले उत्तर दिन्छन्। प्रह्लादलाई नकिचमा राखेर गुरुहरूले भन्छन्, यस्तो तिमीलाई कसले पढायो, कसले सिकायो भन्दै गर्दा न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्येष तवेन्द्र शत्रु नैसर्गिकी अम्मतिरस्य राजन नियच्छ मन्युम कददास्ममानः। हे राजन, हामीले पढाएका होइनौँ, हाम्रो यो गुरुकुलमा अर्को दोस्रो तेस्रो व्यक्ति पनि कोही प्रवेश गरेको छैन। यसले जो उत्तर दिएको छ नैसर्गिक बुद्धिको आधारमा उपदेश दिएको छ, उत्तर दिएको छ। एउटा नैसर्गिक बुद्धि हुन्छ कि भित्रैबाट आएको बुद्धिलाई नैसर्गिक बुद्धि भन्छन्। कसैले पढाएर रटाएर सिकाएर होइन, नैसर्गिक बुद्धि भित्रबाट आएको बुद्धि। त्यसपछि गुरुहरूले यो कहाँबाट तिमीले उत्तर दियौ भन्दै गर्दा जसको प्रेम, जसको प्रीति परमात्माका चरणारविन्दमा लागेको छैन त्यस्ता व्यक्तिले नै मैले दिएको उत्तरलाई उल्टो सम्झिन्छन्। पुनः पुनः चर्वित चरबडानाम, सांसारिक व्यक्तिले के गर्छन्, बिचरा एकपटक चबाएकालाई बारम्बार त्यही चबाइरहन्छन्। यिनले अरू केही पनि जान्दैनन्, तपाईँहरूले केही जान्नुहुन्न भनेर प्रह्लादले उत्तर दिँदै दिँदै जान्छन्। अनि कुमारहरू, असुर कुमारहरूलाई, हे बाबु हो, मेरा पिताले भनेको नमान, कौमारम आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। समय थोरै भएकोले अब मैले यहाँ धेरै व्याख्या गर्न सकिँदैन। असुर कुमारहरूलाई साथमा राखेर, हे बाबु हो, धर्म कर्म पुण्यप्रद कर्म बाल्य अवस्थादेखि नै गर्नुपर्छ, बुढो भएपछि गरुला भनेर कदापि भन्न हुँदैन। किनकि दुर्लभम मानुषम जन्म तदप्य ध्रुवम अर्थदम, मनुष्यको जन्म अत्यन्त दुर्लभ छ। दुर्लभ जन्म सुलभ हुन आएको छ, परन्तु अर्थ दिनिवाला छ। एउटा दोष के छ भने अध्रुव कतिखेर नाश हुन्छ थाहा छैन। यस्तो जन्म प्राप्त गरेर आजदेखि नै परमात्माको उपासना गरेर परमात्मालाई प्रसन्न बनाउनु पर्दछ, यसैमा हित छ भनेर सारा असुर कुमारहरूलाई सम्झाउँदै बुझाउँदै प्रह्लाद अगाडि बढ्छन्। यसले राम्रो काम गरेन, यसले मेरो नीति विपरीत कर्म गरिरहेको छ भनेर धेरै विघ्न विक्षेपहरू प्रह्लादका अगाडि ल्याइदिन्छन्। यसलाई मार, माटो मुनि पुरिदेऊ, जलमा बगाइदेऊ, हात्तीद्वारा कुल्चाइदेऊ,
यस्तो यो कन्टकलाई मेरो दरबारभित्र राख्नु हुँदैन भनेर धेरै प्रयास, अनैतिक प्रयास हिरण्यकशिपुले गर्दा गर्दै पनि प्रह्लादलाई केही हुँदैन। किन? समर्पित भावना भनेको त्यो। प्रह्लाद पूर्णतया विश्वास, पञ्चाङ्ग देवताको पूजा गर्नु, गुरुद्वारा प्राप्त दीक्षा मन्त्र जप्नु, 2-4 श्लोक भए पनि पाठ गर्नु, इमान्दारितापूर्वक गृहस्थ आश्रमलाई अगाडि बढाउनु, आफू सुखी बन्नको लागि अर्कालाई दुखी नबनाउनु, अर्काको धन सम्पत्तिमा हस्तक्षेप नगर्नु, जे जति प्रभुद्वारा प्रदत्त वस्तु छ त्यसैमा सन्तुष्टि हुनु गृहस्थ आश्रमीहरूको धर्म हो। गृहस्थ आश्रममा हुम स्वाहा सोधा हुनुपर्छ। सोधा शब्दद्वारा पितृको सम्मान, स्वाहा शब्दद्वारा देवताको सम्मान, समयमा तीर्थ व्रत, दान पुण्य, धर्म संस्कृति संस्कारको रक्षा गृहस्थ आश्रमबाट हुनुपर्दछ। घरमा आएका अतिथिहरू भोकै फर्किनु हुँदैन। यदि घरमा अतिथि आएका छैनन् भने मुष्टि उठाएर खानुपर्छ गृहस्थहरूले। आफूले खानुभन्दा पहिल्यै देवतालाई उठाउनुपर्छ एकमुठी। यो गर्नु भएको छैन तपाईँहरूले? तपाईँहरू सबै गृहस्थ हुनुहुन्छ, आफ्नो मात्रै कोठो वा भगरी भर्नु भएको छ कि देवताको नाममा पनि केही उठाउनु भएको छ? यदि मुष्टि नउठाइकन खानु भएको छ भने तपाईँहरूले अन्न खानुहुन्न। फेरि 3 अध्याय गीतामा श्लोक आउँछ, यो मेरो श्लोक होइन, आज ज्ञानानन्द गुरुले कुन्नी के भनौ, विमलानन्द गुरुले ठिक्क भन्नुभएको थियो। यो ज्ञानानन्द गुरु आएर के भनौ भन्नु होला। यो भुङ्क्तेस्तेन एव स भनेको छ हो। के भन्छ गीताले? भगवान कृष्णले भन्नुहुन्छ कि ज्ञानानन्दले भनेको होइन। यज्ञ शिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल्बिषैः भुञ्जते त्यत्वघम पाप ए पचन त्यात्म कारण। मेरो श्लोक हो र यो? यहाँ विमलानन्द स्वामीलाई चेलेरामले सोध्छु, यहाँ पण्डितजीहरूलाई सोध्छु, ए शोभाकारजी मेरो श्लोक हो र यो? भगवान श्रीकृष्णको 3 अध्यायमा छ, यज्ञ शिष्टाशिनः सन्तो, यज्ञ गरेर बाँकी रहेको प्रसाद हुन्छ। योगी सन्यासी भिक्षु याचकहरूलाई दिएर बाँकी रहेको प्रसाद हुन्छ। याचकहरूलाई दिएर रहेको सम्पत्ति, यज्ञ गरेर रहेको सम्पत्ति प्रसाद हुन्छ। त्यो प्रसादी सन्ततिलाई खुवायो, आफूले खायो भने मन प्रसन्न हुन्छ, खुसी सुखी हुन्छ। सम्पत्ति थोरै भए पनि त्यो प्रसन्न हुन्छ। यदि आफ्नो लागि मात्र कसैले पकाएको छ भने यो भुङ्क्ते स्तेन भन्छ, त्यो व्यक्ति के हो? चोर हो। त्यसले पाप खान्छ, अन्न खाँदैन भनेर बताउँछ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, आफ्नो लागि मात्र कसैले पकाएर खान्छ भने अन्न खाँदैन कि खान त दाल भातै खाएको हुन्छ। मान्छेले देख्दा त दाल भातै हुन्छ, तर शास्त्रले त्यसलाई दाल भात अन्न भोजन भन्दैन, त्यसलाई पाप भन्छ। चाउल परमात्माको सम्पत्ति, गहुँ परमात्माको सम्पत्ति, सारा अन्न परमात्माको सम्पत्ति। त्यही परमात्मालाई अर्पण नगरिकन खाने। तपाईँले फलाउनुहुन्छ चाउल, ल त घरभित्र बसेर बुढी माउ मैले चाउल बनाउँछु, तिमीले बाहिरको बोकहरू बनाउँछौ, भुस बनाऊ भनेर 2टा बुढाबुढी बसेर बनाउन सुरु गर्नुहोस्। ल यो 16 नम्बर हो कि कति नम्बर हो? कतिको पुरुषार्थी हुनुहुन्छ हेर उनीहरूलाई। तिमीले तलको नल बनाऊ, मैले बालो बनाउँछु भनेर बुढा माउ र बुढी माउ। हुन त घरमा 2टै माउ नै हुँदो रहेछन्, बुढी पनि माउ, बुढो पनि माउ। कसैले बालो बनाउनु, कसैले त्यो गहुँभित्र दुध राखिदिनु। ल त कतिको गर्न सक्नुहुन्छ? गर्नुहोस् त, सक्नुहुन्छ? अन्न परमात्माको सम्पत्ति, पानी परमात्माको सम्पत्ति, औषधि सारा परमात्माको सम्पत्ति। अनि ल्याएर पकायो, अनि त्यसपछि आफूले पेटभरि खायो, कोठरी भर्यो। तोदियम वस्तु देवेश तुभ्यमेव समर्पये गिरिया। हे प्रभु, हजुरको सम्पत्ति हो, मैले अब खाएर बाँच्दैछु, मलाई दोष नलागोस्। तुलसी पत्र चढाएर तोदियम पर छोटो श्लोक छ, रट्न सकिन्छ नि चाह्यो भने।
बाबाहरू चोकको दोकानमा बसेर चिया गिलासमा राख्यो, तास हातमा राख्यो, अनि त्यसपछि फ्याट फ्याट त कुन पार्टीको, म यो तेरो पार्टी के, तेरो पार्टी भन्न त मेरो पार्टी राम्रो भनौँ। पार्टीका हरिश्चन्द्रको चरित्र यहीँ आउँछ। राजा भागीरथी गङ्गाजीलाई अवतरण गराएका चरित्रहरू पनि यही नवम स्कन्धमा आएका हुन्छन्। यहाँ धेरै नामावलीहरू छन्। यी नामावलीहरू तपाईँहरू आफैले पढ्नुहोला। यो नवम स्कन्धका चरित्र सुखदेव स्वामीका चरणारविन्दमा समर्पण गर्नुपर्छ, अरू उपाय केही छैन। यसपछि अब दशम स्कन्ध प्रारम्भ हुन्छ। दशम स्कन्ध भागवत यो साक्षात् भगवान् श्रीकृष्णको स्कन्द हो। 90 अध्याय छ। भगवान् कथितो वंश विस्तारो भवता सोमसूर्य हो राज्ञांश्चोभय वंश्यानां चरितम परमाद्भुतम भनेर राजर्षि परीक्षितले सोध्नुभएको छ। सूर्यवंशी र चन्द्रवंशीय राजाको चरित्र भन्नुभयो। अद्भुत चरित्र थिए। अब यदुवंशमा भगवान् श्रीकृष्ण अवतरित हुनुभयो भने कसरी अवतरित हुनुभयो, यी सारा चरित्र बताउनुहोस् भन्दै गर्दा देवकी पुत्री देवकीको विवाह वसुदेवसँग हुन्छ। बहिनीको विवाह धुमधामसँग कंस राजाले गरिदिन्छन्। यो पनि चरित्र सुन्नु भएको छ तपाईँहरूले। यो पिष्ट पिषण के गर्ने सबैलाई कण्ठस्थ छ, सबैलाई कण्ठस्थ छ। धुमधामसित विवाह हुन्छ। विवाह हुँदा गर्दै अचानक आकाशवाणी हुन्छ। पापको अलि थुप्रो बढी नभएसम्म देवताहरूको अवतार पनि हुँदैन कि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजामि हम भनेर भगवान्ले भन्नुहुन्छ। त त्यसपछि आकाशवाणी हुन्छ। अरे मूर्ख कंस, तँलाई केही थाहा छैन, यिनैको 8औं गर्भबाट तेरो मृत्यु हुँदैछ। मृत्युलाई देखेर, मृत्युलाई बोकेर यति ठुलो हर्षोल्लास, मूर्ख कंस, यिनको 8औं गर्भबाट तिम्रो मृत्यु हुँदैछ। मृत्युलाई बोकेर हिँडिराखेको छ, बडा प्रसन्न भएर हिँडिराखेको छ मूर्ख भनेर। कुनै दाइले पनि के दिएका थिए अरे। यो भागवत मेसैसित सुनियो भने यो 16 नम्बरमा मलाई कमसेकम 4 महिना पाल्नु होला र बल्ल सुन्न पाउनुहुन्छ। मलाई पाल्न सक्नुहुन्छ होला भन्नुहोस्? 4 महिना पाल्न सक्नुहुन्छ? खै भक्तहरू डरे। ल 4 महिना मलाई कतिले पाल्न सक्नुहुन्छ? हात उठाउनुहोस् त। उठेनन्। यो जसका उठेनन् बरु उहाँले सत्य ठान्नु भयो। ज्ञानानन्दलाई मात्रै पालेर भएन। गुल्मी यहीँ, बागलुङ यहीँ, अर्घाँची यहीँ, स्याङ्जा यहीँ, यता विराटनगर, काठमाडौँ ज्ञानानन्द गुरु कहाँ हुनुहुन्छ भनेर घर गाउँ जति घेर्न थाले भने अनि बिहानै उठेर घन्टी बजाएर हे भगवान् ज्ञानानन्द गुरु चाँडो यहाँबाट देवघाटतिर लागोस्। त्यसपछि विघ्न पर्छ। बहिनीलाई त्यहीँ मार्नको लागि तयारी हुन्छ पापी कंस। वसुदेवले धेरै सम्झाउनुहुन्छ, राजर्षि यो पाप नगर्नुहोस्। एक स्त्री अर्की बहिनी विवाहको उत्सव, यस्तो पाप गर्न अनुचित हुन्छ भनेर वसुदेवले सम्झाउँदा नमानिसकेपछि यिनका सारा गर्भ जति जन्मिन्छन् तपाईँलाई ल्याएर मैले बुझाउने छु भनेर वसुदेवले प्रतिज्ञा गरिसकेपछि यिनले झुठो बोल्दैनन्, यी सत्यवादी ब्राह्मण हुनु भनेर छोडिदिए। वसुदेवले लिएर जानुहुन्छ। 6औं गर्भसम्म लिएर बुझाउनुहुन्छ। पापी कंस पापको डर, दयाविहीन हृदय भयो भने त्यसले जे पनि गर्छ। अगाडि एउटा शिला पत्थर बनाएर आएको थियो, त्यही औषधि गर्थ्यो। बिचरा 6 भान्जा जतिको त्यही वध गर्यो। 7औं गर्भ पतन भयो भनेर उता यशोदाको गर्भमा प्रवेश हुन्छ। अब 8औं गर्भ भगवान् श्रीकृष्ण गर्भस्थ हुनुहुन्छ। गर्भस्तुति छ। सारा देवता ब्रह्मा आदि गरेका देवताहरू आएर सत्यव्रतम सत्य परम त्रिसत्यम भनेर यहाँ भगवान् तपाईँको व्रत सत्य, आचरण सत्य, कर्म सत्य,
असत्य हजुरमा प्रविष्ट हुन सक्दैन। सारा देवताहरूले स्तुतिर प्रार्थना गर्छन्। वसुदेव र देवकीको शरीर प्रसन्न हुन्छ। समय आउँछ मन्द मन्द मनु गर्दति मेघ। भाद्र महिना अष्टमी तिथि, नक्षत्रहरू सबै मिलेका छन्। समुद्र आफ्नो स्थितिमा रहेका छन्। ग्रह गोचर यथास्थितिमा रहेका छन्। मन्द सुगन्ध शीतल 3 प्रकारको वायु बगिरहेको छ। सारा समुद्रहरू स्तुति गरे जस्तो गरेर स्तुति गरिराखेका छन्। अनुकूलको समय रात्रिको 12 बजे भगवान योगेश्वर श्रीकृष्णको प्राकाट्य भयो। बोल श्रीकृष्णचन्द्र भगवानको, भगवान श्रीकृष्णचन्द्रको। त्यसपछि वसुदेव र देवकी समाधि अवस्थामा उनीहरू रहन्छन्। जय जयकार गर्न थालेर मन दुःख सब मनाउन थाले। अब मेरो पाठ यहीसम्म थियो। अब त लिजा पऱ्यो अर्को पाठ भागवत त भनिन्थ्यो, तर अब समय ठिकै छ। तपाईँहरूको तयारी उतातिर लाने छाने भएर यो भोट दिन पर्यो भने पहिलाहरू सबै देवघाटमा गुरुकुल बन्दैछ। देवघाटमा हरिहर मन्दिर बन्दैछ। यो छोटो परिचय मैले यहाँ बिचमा धेरै भूमिकाका शिक्षा कता कता आएका छन्। एक एउटा भूमिकाको शिक्षा त्यसको शिक्षा आएको छ। त्यो सबैमा धर्मको जय जय गोविन्द गोकुल गोकुल आयो गोविन्द गोकुल एक गोकुल मथुरा नगरी बीच बहती है दुख गोकुल में सुख मथुरा में दुख गोकुल में सुख कम सक मुख तुम लायो जियायो गोविंद गोकुल आयो आयो गोविंद गोकुल आयो। भवन में नौ भवन में नौ मतवाज गोकुल आयो गोविंद गोकुल